कोही कसैलाई पनि सडकमा बस्ने रहर हुँदैन त्यसमा पनि मर्नु न बाँच्नुको दोसादमा सडकमा रुमल्लिनुको पीडा त्यही व्यक्तिले मात्र भोगेको हुन्छ जो आफ्ना घर परिवारको माया ममता र सहाराबाट टाढा भएको छ अनि स्वास्थ्यले पनि साथ दिन छाड्छ हो यस्तै पीडाको भारी बोकेर हिँडिरहेका छन् पाल्पा जिल्ला तानसेन नगरपालिका चौध अर्घेलीका त्रिपन्न वर्षीय प्रकाश शाही समुन्द्री निराश भएर बसेँ घरमा कसैले पनि उपचार गर्न लैजाउँ काठमाडौँ लैजाउँ कहीँ लैजाउँ भनेनन् नबसे नभनेपछि कता कता गरेर बिस हजार जुटाएर म काठमाडौँ आएँ काठमाडौँमा आएपछि टिचिङमा मैले जचाइरहेको थिएँ अनि सबै कागजपत्र रगत बग चेक चेक भए सबै चेक भएपछि केही भन्नु भएन उहाँहरूले यो रोग हो भनेर भन्नु भएन नभनेपछि म बीरमा आएँ वीरमा आएर सर्जिकल युनिटमा एघार नम्बरमा मैले जचाएँ जचाउँदा मेरा रिपोर्टहरू सबै हेर्नुभयो हेर्दाखेरि तपाईँलाई कहीँ सन्चो हुँदैन अब तपाईँलाई सन्चो हुँदैन औषधि गरेर काम छैन भनेर भन्नुभयो अनि त्यसपछि फेरि म निराश भएर हिँडिया थिएँ हिँड्दा हिँड्दै चाहिँ नि बागबजारको मोडल हस्पिटलमा आएँ के रहेछ त यहाँ पनि बुझौँ भनेर फेरि म मोडलमा पनि जचाएँ सर्ज सर्जनमा अनि त्यहाँ जचाउँदाखेरि उहाँले पनि तपाईँलाई अब सन्चो हुँदैन औषधी गरेर केही काम छैन भनेर भन्नुभयो यस्तै गर्दै गर्दै निराश भएर फेरि हिँडिया थिएँ अब कहाँ जाउँ त म भन्ने क्रममा हिँड्दा हिँड्दै एकजना साथीले मलाई भन्नुभयो हरिष् नखानुस् आयुर्वेदिकमा पनि सन्चो हुनसक्छ भनेर मलाई सामाकोसी लिएर जानुभयो अनि सामाकोसीमा आयुर्वेदिकमा जाँदा एक वर्ष औषधि खानुपर्छ ठिक हुन्छ पहिले जस्तो हुन्छ त भनेर भनेको हुनाले आश लायो बाँच्ने तर पैसा भएन मलाई खान बस्न सुत्नको चाहिँ व्यवस्था भएन त्यसैले म बाटोमा भुतारीँदै हिँडेको छु मलाई सहयोग गरिदिनुहोस् तपाईँहरूले म बाँच्न चाहन्छु त्यसो त प्रकाश शाहीका परिवार नभएका पनि होइनन् यिनका एक श्रीमती दुई छोरा र चार छोरी छन् एघार आना जग्गा पनि छ अर्घेली गाउँमा उनका अनुसार काठमाडौँमा बसेर बिस वर्ष सिलाइको काम गर्दा उनीसँग परिवार टाढिएको थिएन तिन वर्ष गाउँमा गएर परिवारसँग पनि बसे राम्रो सम्बन्ध थियो परिवारसँग जब उनलाई रोगले च्याप्दै लग्यो परिवारले पनि साथ छोड्दै गयो भएको जग्गा बेचेर उपचार गर्नु त परको कुरा सहयोग जुटाएर उपचार गर्ने पहल पनि गरेन परिवारले उनी भाव विवहल भन्दै यस्तो गुनासो गर्छन् होइन रोक्सी खाने पिट्ने कसैलाई केही गरिन सोध्न सक्नुहुन्छ अनि मेरो कारण एउटा यही हो अब काम गरेर छोराछोरी पालिरहेकै थिएँ दुःख सुख बुढाबुढीले दुःख गरेर अहिले म बिरामी भएपछि मलाई कसैले पनि हेर्न हेरेन मरे मर भन्न थाले अब यहाँसम्म कि हजुरले फोन गर्दा पनि फोन उठाइदिन्नन् अनि मैले चाहिँ छिमेकीहरूसित छिमेकी फोन छिमेकीका फोन नम्बर मागेर फोन गरेँ श्रीमतीलाई अनि लौ हेडेक गर्नलाई चाहिँ मलाई फोन गरौँ भनेर भनिन् अनि तिनी छिमेकी छिमेकीलाई फेरि मैले फोन गर्दाखेरि उनीहरूले उठाउनै छोडेँ उनीहरूले पनि अनि मैले अन्तबाट बुझेँ किन होला त्यस्तो गराएको भन्दाखेरि मेरी श्रीमती गएर कराइन गरेँ किन तपाईँले उठाइदिनुहुन्छ नउठाइदिनुहोस् उठा उसको फोन भनेर भन्नु गरेँ अनि उनले मलाई भन्छन् अब तपाईँ मर्नुहुन्छ हुन्न अब म मलाई जेठाजुले पाल्नुहुन्छ भनेर भन्छन् अब म कसरी चाहिँ चलौँ कसरी बाँचौँ मलाई बाँच्ने इच्छा छ हेर्नुहोस् झन्डै छब्बिस वर्ष अघि सँगै काम गरेका र केही समय अघि मात्र बाघ बजारमा अकस्मात भेटेका साथीको नाजुक अवस्था देखेर साथीलाई बाँच्ने हौसला र साथ सहयोग जुटाउने पहल गरिरहेका छन् इच्छा रत्नले तर उहाँले म त मर्न लागे इच्छा जी भन्नुभयो अनि मैले भने तपाईँ मर्नु तपाईँलाई सहयोग गर्न हामी गर्छौँ भनेपछि अनि मैले त्यो भनेपछि उहाँलाई मैले बोलाउन थालेँ मेरो घरतिर अनि आउनुहोस् भने अनि तिन हप्ता अगाडि चाहिँ उहाँको धेरै अप्ठ्यारो स्थिति थियो तर अहिले चाहिँ उहाँ अलिकति राम्रै हुँदै हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ मसँग आर्थिक छैन इच्छाजी म के गर्ने त भन्दाखेरि मैले सक्दो त अब गरेँ गर अब खाना ओर्ने यता त गर्छु तर अब अहिले अब उहाँलाई दबाई किन्ने औषधि किन्ने चाहिँ महिनाको छ हजार लाग्छ भन्नुहुन्छ म पनि ठुलो काम गर्ने होइन अनि अब त्यो छ हजार महिनाको छ हजार चाहिँ अब मैले कसरी दिने त भनेर भन्दाखेरि म सानै आर्थिक हुँदैन त्यसले गर्दा अनि मिडिया साथीहरूलाई चाहिँ मैले अब केही सहयोग हुन्छ कि औषधिको लागि भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ मैले यो गरेको हो उहाँहरूको परिवारसँग सम्पर्क छ तर उहाँको श्रीमतीले भन्नुभयो मरे मरोस् भन्नुभयो अनि उहाँको छोरीहरूले पनि मरे मरोस् भन्नुभयो अनि हामीले त्यति भनेपछि हामीले त्यहाँभन्दा अगाडि अरू कुरा चाहिँ उहाँहरूसँग बोल्न सकिँदैन किनभने उहाँहरूको परिवारले नै माया मारेपछि हामीले त के गर्न सकिन्छ र इच्छा रत्नका अनुसार शाहीका परिवारले व्यवस्था नै गरेका हुन् आखिर उनीबाट परिवार किन टाढियो त यही प्रश्न शाहीलाई राख्दा उनका अनुसार आफूसँग भएको एघार आना जग्गा पहिला विकट ठाउँमा रहेको र पछि सडक पुगेका कारण जग्गाको मूल्य आकाशिएकाले दाजुभाइ समेत मिलेर घर परिवार भाँडेका हुन् उनको मदिरा पिउने लत नभएको र बिरामी भएकै कारण सडकमा व्यवहारिसे भनेर हिँड्नु परेको उनको गुनासो छ उनको एउटै आशय छ सहयोग पाएमा आयुर्वेदिक उपचारबाट आफू निको हुने तसर्थ जो कसैले उनलाई सहयोग गर्न चाहनुहुन्छ भने शून्य एक चार एघार पन्ध्र एकाउन्नमा सम्पर्क गर्न सक्नुहुनेछ ओम्कार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्तालमसाल काठमाडौँ